नमस्कार, आज 15 तारिक 9 महिना 2020 मङ्गलबारको दिन आज हाम्रो केन्द्रीय गोरामुमु अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको आदेशमा सम्पूर्ण दार्जिलिङ ब्रान्च, खरसाङ ब्रान्च, कालिम्पोङ ब्रान्च अनि मिरिक ब्रान्च लगायत तराई डुवर्समा पनि आज व्यापक रूपमा एउटा हामीले केन्द्र सरकार समक्षमा एउटा हाम्रो अपिल द्वारा हाम्रो आज व्यापक रूपमा एउटा पोस्टरिङ गर्ने कार्यक्रम भइरहेको छ। र त्यसै अन्तर्गत दार्जिलिङ ब्रान्च अन्तर्गत तकदर टिस्टा भ्याली 13 समष्टिमध्ये तकदर टिस्टा भ्याली समष्टिमा आज हामीले व्यापक रूपमा यसरी पोस्टरिङ गरेका छौँ। र म तकदर टिस्टा भ्याली समष्टि म प्रेसिडेन्ट श्री सुदेश राई, दार्जिलिङ ब्रान्चको 13 समष्टि अन्तर्गत हामी तकदर टिस्टा भ्याली समष्टिद्वारा पनि हामीले व्यापक पोस्टरिङ गरेका छौँ। र म तकदर टिस्टा भ्याली समष्टि जेनेरल प्रेसिडेन्ट श्री सुदेश राई अनि त्यसरी नै हाम्रो सेक्रेटरी श्री प्रणीत राई अनि हाम्रा युथ तकदर टिस्टा भ्याली समष्टि युथ प्रेसिडेन्ट श्री पुराण राई अनि सेक्रेटरी हाम्रा आशिष तामाङ लगायत हाम्रा सम्पूर्ण युवा भाइहरू लगाएर आज हामीले सम्पूर्ण तकदर टिस्टा भ्याली समष्टिको चियाबारी र बस्ती भेकमा हामीले बिहान 10 बजीदेखि अहिले हामी 3:30 बजीसम्म पानी झरी नभनिकन हाम्रो मुद्दालाई फते गर्नको निम्ति आज हामीले अध्यक्ष महोदयको आदेशलाई सिरुपर राखेर चाहिँ आज हामीले व्यापक रूपमा पोस्टरिङ गरेका छौँ। र यो पोस्टरिङमा के छ त भन्दाखेरि, विशेष गरी हाम्रो माग हामीले यो पोस्टरिङमा गरेका छौँ कि गत 5 अगस्त 2020 दिन जुन केन्द्रीय गृह मन्त्रालयद्वारा ढाकिएको जिटिए समीक्षा सभालाई अहिले केवल जुन चाहिँ जिटिए रिभ्यू मिटिङलाई जस्ट अहिले पोस्टपोन गरेको छ, पूर्ण रूपमा रद्द भएको छैन। र हाम्रो माग छ, हामीले माग राख्दछौँ कि यो जिटिए रिभ्यू मिटिङलाई पोस्टपोन होइन, पूर्ण रूपमा रद्द गरेको हुनुपर्छ। र त्यसरी नै अर्को हाम्रो यो पोस्टरिङमा हाम्रो एउटा माग छ, राष्ट्रिय सुरक्षा हित नेसनल सेक्युरिटी इन्ट्रेस्टलाई मध्यनजर राखेर केन्द्र सरकारले पहाड तराई र डुवर्सको राजनीतिक समस्याको समाधान यथाशीघ्र गर्नुपर्छ। र त्यसरी नै स्थायी राजनीतिक समाधानको पक्षधारले यो असंवैधानिक जिटिएबाट आफ्नो हस्ताक्षरलाई एकतर्फीय रूपमा फिर्ता अथवा युनिलेटरी विड्र लिनुपर्छ भन्ने हाम्रो माग छ। त्यसरी नै हाम्रो भारत सरकारद्वारा हाम्रो 2021 विधानसभा चुनाव अघि केन्द्र सरकारले गोर्खाहरूको राजनीतिक समस्याको स्थायी समाधान गर्न झट्टैभन्दा झट्टै ठोस कदम उठाउनु पर्छ। र हाम्रो जिएनएलएफको जुन चाहिँ एउटा पक्षबाट चाहिँ यो मागहरूलाई लिएर आज व्यापक रूपमा हामीले पोस्टरिङ गरेका छौँ। र यसरी नै तकदर टिस्टा भ्याली समष्टिमा पनि आज युथ लगायत हाम्रो प्यारेन्ट्स बडीद्वारा यसरी पानी झरीलाई पनि वास्त नगरिकन हामीले यसरी आफ्नो अध्यक्ष महोदयको आदेशलाई पूर्ण रूपमा सिरुपर गरेर हामीले यो कार्यक्रम गरेको छौँ। अनि हामी भन्छौँ आगामी दिनमा जुन चाहिँ हाम्रो केन्द्रीय समितिद्वारा अध्यक्ष महोदयले जस्तो पनि हामीलाई
जुन चाहिँ एउटा आदेश दिन्छ भने तकदा टिस्टा भ्याली समष्टि द्वारा त्यो आदेशलाई सिरोपर गरेर हामी के कसरी कुन प्रकारले हामीलाई जस्तै उसमा पनि उत्रिनु परेको खण्डमा हामी तकदा टिस्टा भ्याली समष्टिबाट युथ देखिन हामी प्यारेन्ट्स बडी देखिन लिएर हाम्रो प्रत्येक भातृ संगठन हामी यसरी सिरो महोदयको जुन चाहिँ एउटा आदेशलाई सिरोपर गरेर जस्तै कदममा पनि हामी अघि बढ्ने छौँ भन्दै आजको हाम्रो यो कार्यक्रम यसरी अन्त भएको हामी घोषणा गर्छौँ। धन्यवाद।